हजुर हजुर सर स्टार्ट भइसक्यो हो छैन भएको हैन यो सरले लेख्नु भएको छ तिनटे कोस्ट बनाइदिए तिमीलाई तिनटो हुन्छ सर हुन्छ थ्यांक यू कन्भोकेसनको फर्म भर्नेहरु को थियो आजको ए सुजान हजुर सर पहिले फर्म भर्या थिए छैन सर कन्भोकेसनको फर्म भर्या थिए सर नै किन निस्क्या छ र भन्नुलाई आज थियो त अब हजुरले सकिसक्यो आज भयो होस् अर्कोचोटि राष्ट्रपतिबाट हात परेलिने एकैचोटि गोल्ड मेडल लिन जाने हो त्यहाँ अनि बर्न राष्ट्रपतिको हातबाट प्राइस चाहिँ कति थियो कस्ट फर्म चार्ज सुरु गरिसक्यो हो र सर छैन छैन सुरु लेख्दै गरौँ यो ए लेख्ने हो यो च्याप्टर 3 हो सर सर यो अहिलेको हो कि बिहानको अहिलेको यो सार्नी हो अहिले सार्नी यो सार्नी ल तिमीहरु सबैजनामा 2-4 मिनेट वेट गर्छ है 4-5 मिनेट यो सार्ने भनेको सर सर एन्ड पछाडी सैम्पलिङ डिस्ट्रिब्युसन एन्ड के हो सर एन्ड एस्टिमेसन 5 मार्क्स ल सार है म एकछिन
सर यो भर्खर लेख्नु भएको हो हो सबैले लेख्नुस्। सर भर्खर स्टार्ट भएको हो यो? हो लेख्नुस् सकिसक्यो। क्लास सुरु भइसक्यो कि? सुरु भइसक्यो अहिले के हो यो सरले लेख्नु भएको हो कि के हो कि हिजोको के हो यो? आज के हो ए सरले लेख्नु भएको हो? हजुर अघि नै लेखेर राख्नु भएको थियो क्या। अहिलेकै हो मित्र। सार्दै गर्नुस् भन्नु भएको छ सर, रेस्ट गर्नु भएको छ एकछिन। ओके ल थ्यांक यू। सुनिल सर, ओ सुनिल सर। भन केटा। बुढा के हो कि यार? के भयो? पुरै हाम्रो ग्रुप पनि विघटनमा जाने हो क्या? विघटन गर्दिम म आजबाट। पर्दैन। बुढा अनि बोल्न छोड्नु के छ? हजुर म क्लास बस ल आज कुरा गरौँ न सबिन। पुरा अनि पार्टी प्रचण्ड र केपी ओलीको जस्तो भयो त भने के हो यो? आफ्नै तनावमा छ यार। कुन ग्रुपको कुरा हुँदैछ? यो हाम्रो एनसीसी सरको भोइस कस्तो स्वीट के? ट्युसनको लागि कसलाई भन्ने हो? पिन्टुलाई ए साथीहरूले 25 को बी नम्बर गरेको हो। भन न पिन्टु मेरो नि नाम टिप्देऊ ल ट्युसनको लागि। के नाम हो? सन्जु शर्मा। मेरो पनि नाम टिप्दिउँ त सर। पिन्टु मेरो पनि है। पिन्टु जी कहिलेबाट हुन्छ हाम्रो ट्युसन क्लास? ट्युसन सरले पढाएको मतलबै भएन नि। त्यो पनि पढ्ने नि ट्युसन पनि यो पनि। मैले बुझे छैन, सुरुदेखि बुझे छैन। अनि सरले पढाउने त नि। सुरुमा त कति धेरै छुट्यो अनि के गर्ने त? छुटेको छ क्या टन्ने, त्यही भएर नत्र त किन पढ्नु? लास्टै छुटेछ। सुरुमा त क्लास भएको नै थाहा थिएन।
मेरो नाम पनि लेख है पिन्टु ल ब्रो सुनिल कुमार श्रेष्ठ मेरो पनि नाम सन्जु शर्मा नि लेख त पिन्टु सन्जु शर्मा अशोक नेपाल यादै भइसक्यो नि तिमीहरुको नाम त अशोक नेपाल पनि लेख है साथीहरुले 25 को बी गरेको हो हिजोको गरेको छ त्यसमा त्यो सिग्निफिकेन्ट आयो कि नन सिग्निफिकेन्ट आयो तपाईको हेलो त्यसमा नन सिग्निफिकेन्ट आउनु पर्ने हो तर बुकले चाहिँ त्यही त बुकमा चाहिँ सिग्निफिकेन्ट छ अनि यता चाहिँ नट सिग्निफिकेन्ट आइरहेछ के त्यही मेरो भएर पनि नन सिग्निफिकेन्ट छ 26 को अनि मिल्यो तपाईहरुको 26 एन्सरै मिलेन हौ एन्सर नै मिलेको छ त्यही त 26 पनि एन्सर मिलेको छैन 11.64 बुकबाट दिएको छ अब हाम्रो चाहिँ 7.56 आउँछ 7.5 25 को बी मा चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन 6 दिएको छ नि त्यसलाई स्क्वायर गर्नुपर्छ त्यसलाई चाहिँ स्क्वायर गर्नुपर्छ के त्यही त त्यही स्क्वायर गरेको थिए अनि तै पनि त्यसमा चाहिँ त्यो नट सिग्निफिकेन्ट हाम्रो चाहिँ आन्सरमा चाहिँ नट सिग्निफिकेन्ट त्यो चाहिँ रङ छ जस्तो छ त्यो चाहिँ बुकमा चाहिँ सिग्निफिकेन्ट दिएको छ त्यो चाहिँ हुन्छ ट्याबुलेट धेरै बेसी छ पिन्टु सरलाई WhatsApp मा नाम छु ल दुई जना स्टुडेन्टको ट्युसनको लागि ल सर हुन्छ हो कति हटार गरेको ट्युसन अब अर्को हप्तादेखि होला नि त अर्को हप्ता कोर्स सकिन्छ अनि त्यही अनुसार यो 24 मा चाहिँ एचओ मा तिमीहरुले के लेख्यौ यो इनोकुलेसन इज इफेक्टिभ इन द प्रिभेन्टिङ ट्युबरक्लोसिस लेख्यो हुँदैन कोले गर्यो मैले त्यही लेखेको छु त्यो त सुरुमा चाहिँ त्यही लेख्नु पर्छ एचओ मा चाहिँ भनेर एउटामा नट इफेक्टिभ एचओ मा चाहिँ इनइफेक्टिभ भनेर अनि यसमा चाहिँ इफेक्टिभ भनेर एचओ मा चाहिँ इफेक्टिभ लेख्ने अनि एच1 मा चाहिँ नट इफेक्टिभ के हो साथी के लेख्यौ तिमीले भन त एचओ मा नन होला एचओ मा चाहिँ इनइफेक्टिभ भनेर लेख्ने अनि एच1 मा चाहिँ लेख्ने एचओ मा चाहिँ किन इनइफेक्टिभ लेख्ने साथी यसो के रिजन त्यसमा भनेको छ नि त त्यो क्वेशनमै भनेको छ नि त टेस्ट वेदर अनि हामीले सरले एचओमा पहिले नै भन्नुभयो त एच1 मा हामीले जुन चाहिँ एक्सेप्ट गर्दैनौ त्यसमा हामीले एचओ भनेर राख्ने त्यसमा इफेक्टिभ किनभने त्यो 19 को क्वेशनमा पनि त्यस्तै रहेछ के अनि एउटा 21 को बी मा पनि जस्तै ऑडियन्सको रिएक्सन इन्डिपेन्डेन्ट भन्ने जुन छ अब एचओ मा हामीले डिपेन्डेन्ट भनेर राख्नु पर्छ अनि एच1 मा चाहिँ इन्डिपेन्डेन्ट भनेर त्यस दुई तीनवटा क्वेशन छ के अनि त्यही भएर प्राय एचओ को एक्सेप्टेन्स गरेर प्र्याक्टिकल त्यो कुरा जति पनि एचओ एक्सेप्ट भएको रहेछ त्यसमा चाहिँ प्र्याक्टिकल त्यही नै प्रुभ भएको रहेछ के त्यस्तो देखाएको छ त्यसमा पनि त्यही देखेको रहेछ 21 को बी मा पनि त्यस्तै छ के 24 को एचओ चाहिँ इफेक्टिभ नन इफेक्टिभ हुने भो एचओ चाहिँ नट इफेक्टिभ हो एच1 चाहिँ इफेक्टिभ हो ल अब सुन है अब कोर्सतिर जाउँ है त सर 26 को एन्सरै बुकसँग म्याच भर्न एन्सरमा चाहिँ नट थपिदिने हैन नि सर 26 को त्यो 25 हैन 26 को 25 को बी मा एउटा नट थपिदिने हजुर एन्सर कति छ 14.4 छ टेबलमा 16.919 आउँछ भनेको हल्यो नट सिग्निफिकेन्ट है हजुर हजुर अनि सर 26 को चाहिँ 7.5 आयो एन्सर हजुर ल म त्यो चेक गर्नु मलाई बिटको लिनु पर्छ हो सर म त्यो चेक गरौँ है मलाई थाहा छैन त्यो क्याल्कुलेसन हुन सक्छ अरे ल आइतरे हिजो चेक गरौँ है त्यो एन्सर चेक गरौँ है मैले हेरेको छैन है बुझ्यो हजुर हजुर सर सर ठीक छ ल सुन आजको सुन है यो क्लास कस्तो छ भने लास्टमा तिमीलाई एकदम फ्रेश हुन्छ नि आहा फ्रेश भनिन्छ नि फ्रेश भनेको लास्टको यो सलाद हो सलाद भनेको थाहा छ नि खाना खाएपछि चट्ट चाहिँ यसो हजमला हैन
चट्ट सलाद खानेको यो सलाद च्याप्टर हो। यसमा यो 5 मार्क्स को क्वेशन चाहिँ विदिन 3-4 मिनेट्समा यो सकिन्छ। क्लिक गर्यो 1 2 बिलियनर के यसमा बुझै छैन। सबभन्दा पहिला केही कुरा मैले पढाइसकेको छु, त्यो किन हो कसरी हो त्यो कुराहरु यसमा थाहा पाउँछौ। सबभन्दा पहिला हेरौं, the probability distribution of all possible sample means of equal size selected from population is called sampling distribution of means. Similarly, the probability distribution of all possible sample proportions of equal size selected from population is called sampling distribution of proportions. यसले के भनेको छ भने सम्बन्ध एउटा मैले population size लिएँ, population size मा x1 x2 डट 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 गरेर x100 लिए population size एउटा 100 लिए है, एउटा 100 लिए हैन। त्यसपछि के भनेको छ भने 10 10 यो 100 मा 10 10 वटा सैंपल भनेको n1 भनेको 10 n2 भनेको 10 लास्ट मा के भयो n10 भनेको 10 हो 10 10 वटा लिए भनेको त्यसको मीन निकाल्यो, x1 बार निकाल्यो, x2 बार निकाल्यो, लास्ट मा x1 to 10 बार निकाल्यो। भनेले के भने फर्स्ट लाइन पढ, the probability distribution all possible sample means, sample mean भनेको x1 बार x2 बार डट डट x10 बार of equal size भनेको 10 10 10 selected from population is called sampling distribution of mean। दिएको population मा equal size भएका डिफरेंट सैंपल मीन निकाल सैंपल लिएर त्यसको सैंपल मीन निकालेर जुन डिस्ट्रिब्युसन बनाउँछौं त्यसलाई हामी के भन्छौं सैम्पलिङ डिस्ट्रिब्युसन अफ मीन भन्छौं। सिमिलरली द प्रोबेबिलिटी डिस्ट्रिब्युसन ऑल पॉसिबल सैंपल प्रोपोर्शन अफ इक्वल साइज सेलेक्टेड फ्रम पपुलेसन इज कॉल्ड सैम्पलिङ डिस्ट्रिब्युसन अफ प्रोपोर्शन। जस्तै यसमा मैले के गरे p1 निकाल्ने, यसमा p2 निकाल्ने, डट डट यसमा के गरे p10 निकाल्ने भनेको प्रोपोर्शन को डिस्ट्रिब्युसनलाई sampling distribution of proportion भन्छौं, mean को distribution लाई के भन्छ हामी sampling distribution of mean भन्छौं। sampling distribution of के भन्छ त mean भन्छौं। यहाँसम्म के छ भन्नु मेडम? ठीक छ सर। तिमीहरुको फ्राइडे कोर्स सिकिन्छ है, यसो हेर्ला फ्राइडे हो सर? फ्राइडे सकिन्छ कोर्स। कमिङ फ्राइडे हो सर? यो आउने फ्राइडे, आज मंगलबार हैन? हजुर सर। सकिन्छ। ट्युसन कहिले गर्नुहुन्छ सर? त्यसपछि सकेर सन्डे मन्डे हुन्छ सुरु गरौँ न। टाइमिङ चाहिँ कुन होला? के रे? टाइमिङ चाहिँ कुन बेला होला सर? टाइमिङ मिलाउनु पर्छ। अब विद्यार्थी संख्या कति हुन्छ बिहान र बेलुकी गरेर बढी भयो भने दुईटा ग्रुप गरौँला, नभए एउटा मिलाएर बिहान बेलुकी एउटै ग्रुप बनाउनु पर्छ सर, बिहानको अनि बेलुकाको पनि एउटै ग्रुपमा हुन्छ। ल ठीक छ, त साइज गरौँला। सर फी चाहिँ कति हुन्छ? त्यो कुरा चाहिँ डिपेन्ड अन स्टुडेन्ट। स्ट्यान्डर्ड डिभिजन sampling distribution of means is called sampling distribution of means. Sorry, is called standard error of mean. It is denoted by yes that x bar or sigma bar x bar. ल सुन है, यसले के भन्छ स्ट्यान्डर्ड एरर अफ मीन मा के भन्छ है, द स्ट्यान्डर्ड डेभिएसन अफ सैम्पलिङ डिस्ट्रिब्युसन अफ मीन्स इज कॉल्ड स्ट्यान्डर्ड एरर अफ मीन। इट इज डिनोटेड बाय s डट e डट x bar or sigma x bar।
जसरी हामीले के बनाएको थियो यसको भने पहिला स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के लेखेको थियो याद छ? x माइनस x बार को स्क्वायर बाई n पढेको थियो ब्याचलरमा। स्ट्यान्डर्ड डेभिएसनले के गरेको थियो? दिएको आइटम्सलाई त्यसको मिनबाट भेरिएसन कति छ, स्क्याटर कति छ त्यो मेजर गर्ने काम के गर्छ भने स्ट्यान्डर्ड डेभिएसनले गर्छ। तर सिमिलरली यो स्ट्यान्डर्ड डेभिएसन अफ स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको यसले के हुन्छ? x बाट मिनको भेरिएसन भने यो स्ट्यान्डर्ड यसले के भन्छ भने ग्रान्ड मिन, टोटल मिनको पनि मिन, ग्रान्ड मिनबाट इच मिनको भेरिएसन कति छ, डिफरेन्स कति छ, डिस्पर्सन कति छ, स्क्याटर कति छ, त्यसलाई हामी के भन्छौँ? स्ट्यान्डर्ड एरर अफ मिन भन्छौँ। यो पनि स्ट्यान्डर्ड डेभिएसन हो। तर इच मिन टोटल मिनको डिफरेन्सबाट इच मिनको डिफरेन्स कति छ त्यो मेजर गर्ने काम कसले गर्छ भने स्ट्यान्डर्ड एरर मिनले गर्छ। यो भनेको हामी पढिसकेका छौँ। मैले पछि बनाउन भनेको थिएँ, मैले डिटेल चाहिँ पछि पढाउन भनेको थिएँ। मैले डिमिनेटर पार्ट सबै फर्मुलाको जेड टेस्ट टी टेस्टको डिमिनेटर पार्ट भनेको सबै स्ट्यान्डर्ड एरर हो। अब तर स्ट्यान्डर्ड एरर कसरी निकाल्ने फर्मुला के हो त? Calculation of standard deviation. When random sample is drawn with replacement from large population, then standard error of mean is given by S dot E sigma by x bar. यसको अनुहार हेरे हो कहीं? अनुहार हेरे हो इसको बना था? अनुहार हेरे हो? Z is equal to x bar minus mu by sigma by root n. ये तौलों को परसेंट नहीं पढ़ा है नहीं पहला? Yes sir. याद से क्या नहीं? तो डिमिनेटर पार्ट हो. Yes sir. Sample is drawn with replacement. पहिला अपन त्यो पनि पढ्या दुईटा हुन्छ. With replacement हुन्छ, without replacement हुन्छ. With replacement भनेको कुनै बल ब्यागबाट मानौ 20 बल छ, फेरि एउटा बल तान्यो, फेरि त्यसैमा राख्यो भने दोस्रो चोटि 20 नै हुन्छ, फेरि तेस्रो चोटि पनि 20 नै हुन्छ. भनेको with replacement भनेको लार्ज स्याम्पल्स भयो, भनेको लार्ज पपुलेसन भयो, त्यो भनेको with replacement भयो. तर विदाउट रिप्लेसमेन्ट भनेको के हो त भने एउटा हामी ब्यागबाट 20 वटा बल भएको एउटा ब्यागबाट एउटा बल तान्यो, बाहिर राख्यो, फेरि दोस्रो चोटि तान्दा 19 भयो, फेरि बाहिर राख्यो, तेस्रो 18 भयो, भनेको फाइनाइट पपुलेसन. अनि विथ रिप्लेसमेन्ट भनेको चाहिँ के रे लार्ज पपुलेसन भयो, विदाउट रिप्लेसमेन्ट भनेको के त फाइनाइट पपुलेसन. भने यसको फर्मुला के हो त सिग्मा बाइ रुट n. यदि सिग्मा थाहा छैन भने के गरेर यहाँ छैन के गरेर थियो हामीले सिग्मा हैट इज इक्वल टु s फोर के हो के गर्थे भनौं सिग्मा हैट इज इक्वल टु के गर्थ्यौ x फोर के लार्ज सैंपल हैन हाकिम नभए के गर्थ्यौ हामीले हाकिम नभए के लिन्थ्यौ हामीले निमित्त हाकिम हैन हजुर सर सिग्मा नभए s लिन्थ्यौ सिग्मा नभए s सिग्मा नभए स्मॉल s हो अब यसमा लार्ज मा स्मॉल होस् क्यापिटल मतलब छैन सिग्मा को माथिको के साइन हो सर हैट भन्छ त अननोन त्यसको मिनिङ अननोन हो हैट हो है अब when random sample is so the sigma by root under n लेख्नु भयो n हैन त्यो root under n हो sigma drawn without replacement
from the selected. When random sample is drawn with replacement from population of size capital N, then standard error mean is given by भनेको yes sigma at भनेको x bar is equal to sigma by root n into n minus n minus 1. Clear? भनेको sigma by root n भनेको यदि क्यापिटल n यदि पपुलेसन साइज छ फाइनाइट पपुलेसन साइज दिया छ क्यापिटल n अनि स्ट्यान्डर्ड n भनेको सिग्मा बाइ रुट n इन्टु स्क्वायर रुट n minus 1 divided by n minus 1 n minus 1 divided by n minus 1 हैन n minus 1 divided by n replacement अनि के लेख्नु भयो from अनि from finite population of size capital N then बना replacement from अनि के लेख्नु भयो When random sample is drawn without replacement from finite population of size capital N, then the standard error of mean is given by sigma by root n into square root n minus 1 divided by n minus 1. कैसे समझो? मैडम? सर थोरै बाँकी छ। को नमेट्नुहोस् न। एकचोटि भनिदिनु पो हो कि भर्खर आगो n minus n upon n minus 1 हो भर्खर आगो सर क्वेशनमा के छ हेर एउटा विथ रिप्लेसमेन्ट हुन्छ एउटा विदाउट रिप्लेसमेन्ट है when random sample is drawn from the large population with replacement भन्यो भने then standard formula sigma by root n भने विथ रिप्लेसमेन्ट भनेको लार्ज पपुलेसन एउटा ब्यागबाट 20 वटा बल भएको एउटा ब्यागबाट एउटा बल तान्यो फेरि त्यसैमा रिप्लेस गर्यो फेरि तान्यो फेरि त्यसैमा रिप्लेस गर्यो भने टोटल संख्या घट्दैन त्यसलाई लार्ज पपुलेसन मानिन्छ त्यो फर्मुला यो हो सिग्मा थाहा छैन भने यस लिने तर विदाउट रिप्लेसमेन्टमा यो एउटा ब्यागमा 20 वटा बल भएको एउटा ब्यागबाट एउटा बल तान्यो बाहिर राख्यो दोस्रो चोटि 19 हुन्छ फेरि तान्यो बाहिर राख्यो 18 हुन्छ भने घट्दै जान्छ त्यस्तो अवस्थामा त्यसलाई हामी फाइनाइट पपुलेसन भन्छौं जसको फर्मुला के हो सिग्मा बाइ रुट n इन्टु स्क्वायर रुट n minus 1 divided by n minus 1. n minus n है सर स्मल n n भनेको सैंपल साइज हजुर भनेको सैंपल साइज हो स्मल n भनेको भोलिदेखि होमवर्क सुरु हुन्छ आज थ्योरी हो फर्मुलाहरु भोलिदेखि होमवर्क सुरु हुन्छ त्यो ग्रेटर एन्ड पपुलेसन साइज हैन त्यसपछि स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सन सी नंबर हो सर यो अनि सेकेन्ड हो अर्को सी अर्को छुट्यो द standard error of standard deviation of sampling distribution of means proportions is called standard error of proportion.
it is denoted by S dot P. Calculation of S dot P when a random sample is done with a replacement from large population, then standard error of proportion is given by capital P Q by N. इसको अनुवाद कहीं देखे आओ, कहीं बना था, कहीं देखे आओ सर सैंपल प्रोपोर्शन कहाँ देखेको फर्मुला बना, कहाँ देखो जेट टेस्ट में है ना प्रोपोर्शन वाला जेट टेस्ट प्रोपोर्शन होला population proportion of success Q is equal to 1 minus P. If P is unknown, then Z is equal to small pq by n. Y P hat is equal to small p. Q hat is equal to small q. P minus P. Large samples. And P बने को sample proportion of success. दाला में क्या होता x by n. X by n. तलको चाहिँ स्मल पी है जो स्मल पी हो यो पहिला बेसी हो नि पहिला त स्मल पी लिन्थ्यो नि हामी याद छ नि हामीले जे प्रोपोर्सन सिंगल प्रोपोर्सन गराएको थियो नि रेशियो भ्यालु दिएको छ पर्सेन्टेज भ्यालु दिएको छ भनेको दैट इज द प्रोपोर्सन सैंपल प्रोपोर्सन यदि थाहा छैन भने पपुलेसन प्रोपोर्सन यन थाहा छैन भने पपुलेसन प्रोपोर्सन जेट टेस्ट को इलिमिनेटर पार्ट को बोल्दैगी आनन्दले प्रब्लम सुरु हुन्छ बोल्दैगी यो फ्रेस हुन्छ तिमीलाई आहा स्टार्ट कति सजिलो यसले तिमीलाई भन्न आहा ए आइडी हुन्छ त आउँछ पनि सब पीक्यू बाइ के हो एन पीक्यू बाइ एन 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 भनेको सैंपल साइज एक्स भनेको नम्बर अफ सक्सेसेस मेटो एकछिन है सर त्यो P sample proportion of success is equal to x by n हो सर x by n हो सर यताको चाहिँ नमेटाउनु है एकछिन ल यो माथिको where P equal to population proportion of के हो सर सक्सेस सर तो x by n भनेको x भनेको फ्रिक्वेन्सी हो कि के हो सर x भनेको नम्बर अफ सक्सेसेस जस्तै 500 आइटम्स
40 वटा डिफेक्टिभ हो भने त्यो x हो, n भनेको 100 हो। ए हजुर। अब b मा when random sample is drawn without replacement from finite population of size capital N, then standard error of Proportion is given by proportion for unknown p. Sorry, known p. Non p is given by square root pq by n minus 1 by n minus 1. सर छेक्यो Log population proportion of size q is equal to 1 minus pillar. यसमा चाहिँ 15 मार्क्समा चाहिँ कतिवटा क्वेशन आउँदो रहेछ सर? 15 मार्क्सको चाहिँ हजुर क्वेशन कतिवटा आउँछ सर यसबाट? यो पुरै कुन च्याप्टरबाट 15 मार्क्सको आउँछ र सर? एउटै क्वेशन 50 मार्क्सको आउने वाला के? एउटा भनेको एनोभाबाट आउँछ 2a बाट अनि अर्को आउँछ कोरिलेसन रिलेसन। ए कोरिलेसन ए दुईटाबाट मात्रै हो सर, अरूबाट आउँदैन? अरूबाट आउँदैन। ल थ्यांक यू सर। सर हाम्रो थ्योरी कति मार्क्समा आउँछ? थ्योरी आउँदैन। When random sample is drawn, पुगिहाल्छ यो प्रब्लम। When random sample is drawn without replacement. तर अब हाम्रो 2 घण्टाको एक्जाम भएपछि त क्वेशनको प्याटर्न फेरिन्छ होला नि। अलि चेन्ज हुन्छ प्याटर्न बनाउला त चेन्ज हुन्छ विदाउट रिप्लेसमेन्ट। ए हस् सर हाम्रो 2 घण्टाको मात्रै क्लास हो सर? ए एक्जाम हो सर? एक्जाम हो 2 घण्टाको कुरा हो विदाउट रिप्लेसमेन्ट फर सेलेक्टेड फ्रम। अब हेरौँ त्यो पनि अझै टाइम अझै के छ त्यतिखेरसम्म। फ्रम finite 2 घण्टा जम्मा 4 घण्टा population size and then standard error of proportion for कति डिस्टर्ब भएको unknown p is given by n minus n pq divided by n minus n where p is equal to x by n sample proportion. प्लस सुन अब दोस्रो यहाँ के दिएको छ नन पी भनेको पपुलेसन प्रोपोर्सन थाहा छ भने यो फर्मुला
population proportion थाहा छैन, unknown p छ भने n - 1 small pq divided by n, यहाँ फर्मुला चेन्ज है, क्यापिटल n को ठाउँमा स्मल n हुन्छ, स्मल n को ठाउँमा क्यापिटल n हुन्छ, where small p the capital xn x by n हुन्छ। यो तीनटा फर्मुला भयो, स्ट्यान्डर्ड एरर प्रोपोर्सन निकाल्ने फर्मुला तीनटा हो। मैडम नमेडो सर एकछिन एकछिन भाइ यतापट्टि साइडमा सर थर्ड फर्मुला नमिट्ने त्यो नमिट्नु न। मैडम हुन्छ सर। लास्टको फर्मुला बाँकी छ सर। सर यसमा यो प्रोपोर्सन चाहिँ गिवन दियो भने चाहिँ बी नम्बर अनि दिएन भने चाहिँ सी नम्बर हो सर। थ्यांक यू सर। प्रोपोर्सन हैन पी दियो र नदिएको कन्डिसनमा हो। बोर्डमा लेख्नु भएको छैन हो सरले? मैले त केही पनि देखेन। छैन, के लेख्नु भएको छैन? होइन लेख्नु भएछ, अहिले नदेखिरा हो। लेख्दै हुनुहुन्छ त? मिस्टर इन्डिया हो नि त सर चाहिँ। हेलो बादल लाग्यो जस्तो देखेछ। रेड कलरको चस्मा लगाऊ। types of estimates. There are two types of estimates. Namely, point estimate and interval estimate. A single variable which is used to estimate unknown population parameter. इन्टरनल हो सर, अर्को चाहिँ इन्टरभल हो।
Interval के point estimate. For example, the sample variance S square is point estimate of population variance sigma square, or range of values which is used to estimate unknown population parameter is called interval estimate. For example, the average salary per month of all employees of GON lying between rupees 20,000 to 20,000 to 20,008, rupees 1,50,000 is an interval estimate. टाइम है बल्दी टाइम आओ एकदमै सजिलो च्याप्टर छ टाइम आओ है डाटा लिनु बरु प्रब्लम हुनेलाई सुरु गरौँ सर एकछिन है सर एउटा कुरा सानो कुरा सोधौँ सर यो स्ट्यान्डर्ड डेभिएसन र यो स्याम्पल भेरिएन्स भने के फरक छ दुईटामा स्याम्पल भेरिएन्स पनि स्ट्यान्डर्ड डेभिएसन हैन स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा स्क्वायर सिग्मा र यस्तो फरक स्ट्यान्डर्ड डेभिएसन यस्तो त स्याम्पल स्ट्यान्डर्ड डेभिएसन र स्याम्पल भेरिएन्स स्क्वायर हुन्छ हैन स्क्वायर सम भेरिएन्समा पपुलेसन भेरिएन्स भनेको सिग्मा स्क्वायर भनेको पपुलेसनको थाहा हुन्छ हैन के थाहा हुन्छ स्याम्पल भेरिएन्स भनेको हामी एस्टिमेट गर्छौं के पपुलेसन भ्यालु एस्टिमेट गर्न लागि के तैले भन्छु म ए ल सर एम्प्लोइज अफ गभर्नमेन्ट अफ नेपाल पछि के हो गभर्नमेन्ट अफ मंथ अफ रुपीस गभर्नमेन्ट the average salary per month of all employees of GON भनेको गभर्नमेन्ट अफ नेपाल lying between rupees 20,000 to 20,000 and rupees 1 GON पछि के हो सर के रे GON पछि lying between rupees 20,000 and rupees 1,50,000 is an interval estimate. Is an interval estimate. $50,000 हो सर 1,50,000. Employees पछि के employees of GON भनेको गभर्नमेन्ट अफ नेपाल
lying between rupees 20,000 and rupees 1,50,000 is an interval estimate. Is an interval estimate. सुरु गरौँ? हुन्छ सर. Okay. There are two types of estimate we have. One is the point estimate, other is the interval estimate. A single value, unique value, which is used to estimate population parameter is called point estimate. कुनै unknown population parameter को ठाउँमा जुन हामी single value लिन्छौं, त्यसलाई single value replace गर्छौं, त्यो single value लाई के भन्छ हामी point estimate भन्छौं. जस्तै sample variance is a point estimate of population variance. Population variance हामीले थाहा नदिँदाखेरि है, थाहा नदिँदाखेरि हामी के गर्थ्यौं? Sigma hat square is equal to s square for large sample भनेले पढायो हो के नि हो? हजुर सर. हाकिम नभए हामी निमित्त हाकिम हुन्छ भनेको यो नन पपुलेसन प्यारामिटर को ठाउँमा जुन यसले काम गर्छ त्यो यसलाई के भन्छौं? यस स्क्वायरलाई पॉइन्ट एस्टिमेट अफ पपुलेसन भेरिएन्स सिग्मा स्क्वायर. हाकिम नभए निमित्त हाकिम लिने के त्यो भनेको पॉइन्ट एस्टिमेट हो. क्याम्पसिभ नभए स्याक क्याम्पसिभ लिने, क्याम्पसिभ नभए स्याक क्याम्पस लिने, यहाँसम्म क्याम्पस स्याक क्याम्पस लिने. हाकिम भए नभए निमित्त हाकिम लिने, क्याम्पसिभ नभए स्याक क्याम्पसिभ लिने, यही हो. तर इन्टरभल एस्टिमेटमा the range of value, interval estimate single value हैन, एउटा unique value हैन, एउटा limits हो, एउटा range हो. A range of values which are used to estimate the unknown population parameter is called interval estimate. एउटा range मा कुनै पनि value unknown population parameter estimate गरिन्छ भने त्यसलाई हामी के भन्छौं? Interval estimate भन्छौं. एउटा interval estimate भन्छौं. जस्तै हामी for example के भन्छ? Average salary of per month of all employees of the government of Nepal lying between rupees 20,000 to 1,50,000 is an interval estimate. अब नेपाल सरकारको कर्मचारीहरूको पिउन देखि लिएर माथिको राष्ट्रपति सम्मको तलब चाहिँ 20,000 देखि 1,50,000 सम्म जुन चाहिँ हामी एस्टिमेट गर्छौं, कसको कति थाहा हुँदैन, एउटा रेन्जमा एस्टिमेट गर्छौं, त्यो भनेको पॉइन्ट के रे इन्टरभल एस्टिमेट. एक्ज्याक्ट भ्यालु एस्टिमेट गर्छौं भने त्यो पॉइन्ट एस्टिमेट, एउटा रेन्ज भ्यालु एस्टिमेट गर्छौं भने त्यसलाई के भन्छ? हामी इन्टरभल एस्टिमेट भन्छौं, अथवा के भन्छ त्यसलाई हामी इन्टरभल एस्टिमेट भन्छौं. यहाँसम्म ठीक छ? सर हजुरको साउन्ड सानो भयो. किन सानो भयो? तिम्रो आवाज सानो भयो होला, तिम्रो नेटले सानो गरे होला हैन? ठीक छ सर, ठीक छ. ठीक छ, तिम्रो प्रब्लम है, यो तिम्रो प्रब्लम है. अहिले भयो. भने अहिले के भयो? अघि एकछिन सानो भयो त्यो सर. यसो नै हाकिम नभए निमित्त हाकिम सर हो, कुनै बेला सुनाउँछ कुनै बेला सुनाउँछ. सुनै हाकिम नभए निमित्त हाकिम लिने भनेको पॉइन्ट एस्टिमेट हो, सिंगल भ्यालु रिप्लेस गर्छ. तर एउटा रेन्जमा चाहिँ भ्यालु मेजर गर्यो भने त्यसलाई इन्टरभल एस्टिमेट. नेपाल सरकारको कर्मचारीको 20,000 देखि 1,50,000 सम्म कसको कति तलब भन्न सकिदैन, एउटा रेन्जमा भनिन्छ भने त्यसलाई इन्टरभल एस्टिमेट भन्छ. ठीक छ यहाँसम्म? यहाँसम्म छैन सर, ठीक छ. ल आज यति राखौं है, आज यति राखौं है. आज अलिकति हतार पनि छ, यति राखौं. अब भोलि अलिअलि थ्योरी बाँकी छ, त्यो सिद्धेर प्रब्लम सुरु हुन्छ है. है त? हस् सर. Have a good day. Bye sir. Thank you sir. Thank you sir. बिस्तारै पढ्ने अब मजाले 3-4 दिन सिद्धिहाल्छ. किन हतार? हस् सर, हस्. है आनन्दले लास्टमा चाहिँ पाउनु पर्यो नि त, जुस पाउनु पर्यो नि त लास्टमा हैन? हो हजुर हो. अन्त है त?